गरीब तथा विपन्न परिवारलाई परेको अप्ठ्यारोको मौका छोपेर शाहले चर्को ब्याज दरमा ऋण लिने गर्छन्। अरूको पीडा र दुःखमा खेल्दै 12 गुणासम्मको तमसुक बनाउने, सामा ब्याजको स्याज समेत असुल्ने र कानुनी प्रक्रियाबाट सम्पत्ति हडप्ने उनको धन्दा अहिले महोत्तरीदेखि छापासम्म फैलिएको छ भने कैयौँको बिल्ली बाट भएको छ। अभी तक में हमरा सबके कोनो न्याय नहीं पुली, न्याय पवे के लागे अभी तक में वही जैसे घुमा फिरा कर उन्हर से उन्हर करे करोड़ों रुपया के मैंने हमरा सबके 14 आदमी में हेरा फेरी कह दल महज अभी दल न्याय मुद्दा उठबे के तमस भरपाई दे के भरपाइयो देने है तो वो भी कोनो अभी तक मूल्यांकन नहीं कर पाली। जिल्ला अदालत महोत्तरीमा अनिरुद्धले लेनदेनको धेरै मुद्दा चलाएका छन्। अहिले पनि अदालतमा 27 वटा लेनदेनको मुद्दा रहेको छ। 10 वटा मुद्दामा अनिरुद्धले ऋणीसँग ब्याजको स्याज र जग्गा समेत हडपेका छन्। सन्जिला देवी समेत 14 जनाको बाट ठगीको विषयमा जाहिर दर्ता भई सो मुद्दामा अनुसन्धान भई यस अदालतमा 78/10/28 अभियोग दर्ता हुन आयो। उनले गाउँका सोझा साझा गरिबहरूलाई पहिला नै घर घरेडी पास गरेर अर्थात् दृष्टिबन्धक राखेर ऋण दिन्छन्, जसको छिनोफानो उनको आफ्नै हातबाट हुन्छ। कतिपय महिला ऋणीलाई त उठी बास लगाइदिने भन्दै यौन धन्दाका लागि दबाब दिने गरेको समेत पाइएको छ। उनका कुकृत्य विरुद्ध अदालत र प्रहरी प्रशासनमा उजुरी पनि नपरेका होइनन्, तर प्रहरी प्रशासनले उनलाई पक्राउ गरेर कारबाही गर्ने हिम्मत गर्दैनन्। केही व्यक्तिहरू हामी पीडित भयौँ, उनले हामीलाई मिटर ब्याजमा चाहिँ ठगेका छन्। पैसा लिएर त्योभन्दा धेरै असुल गरिसके पछाडि पनि कागजात फिर्ता नगरेको, मुद्दा हालेको, दुःख दिएको, जग्गा जमिन हडपेको भन्ने खालका उजुरीहरू आउन थालेको छ। अब त्यो वास्तविकता के रहेछ, यदि त्यो खालको अवस्था देखियो भने हामी कानुनअनुसार कारवाही गर्छौँ। मिटर ब्याजी अनिरुद्ध शाहले सर्वसाधारणमाथि जति नै बेइमानी गरेर लुट मचाउँदा समेत सरकारी वकिल तथा स्थानीय प्रहरी प्रशासनले आर्थिक चलखेल गरी मुद्दा कमजोर बनाउँदा पीडितले न्याय पाउन सकेका छैनन्। सरकारी वकिलका प्रमुखजीलाई भन्न चाहन्छु कि एकजनाको चलते सारा समाजलाई कलङ्कित गर्ने काम तपाईँ नगरिदिनुहोस्। यो मुद्दालाई गहन तरिकाले छानबिन गरेर दोषी छ भने कारवाही गरिदिनुहोस्, दोषी छैन भने म तपाईँलाई कसैलाई कुनै व्यक्तिलाई फसाउन पनि भन्न। मुलुकी एन लेनदेन सम्बन्धी महलको दफा 6 र 7 सैकडा 10% सामा बराबर भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गरेको छ। तर कानुनको धज्जी उडाउँदै खुलेआम गरिबको पीडामा खेलेर उठीबास लगाउने मिटर ब्याजी शाहलाई कसले गर्ने कारबाही? कमलेश मण्डल, महोत्तरी।